काठमाडौँको कमलादीमा दक्षिण एसियाकै पहिलो नमुना स्काईवाक टावर अर्थात् आकाश मार्गमा हिँड्ने टावर निर्माण हुने भएको छ। उन्डर्स नेपाल प्रालीले कमलादीमा निर्माण गर्न लागेको उक्त स्काई टावरको शनिबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गर्नुभएको हो। दक्षिण एसियाकै पहिलो यस प्रकारको टावर पर्यटन विकासमा कोसेढुङ्गा साबित हुने विश्वास गर्दै कार्यक्रमका प्रमुख अतिथि ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदासँगै मानव निर्मित संरचना पनि महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। ती प्राकृतिक रूपमा भएका रहिरहेका चिजहरूको त आफ्नो ठाउँमा महत्त्व छँदैछ। हामी मानव निर्मित हिसाबले यस्ता चिजहरू बनाउँछौँ जुन चिजहरूले पर्यटकहरूलाई आकर्षित गर्नेछ। वास्तवमा तपाईँहरूले प्राकृतिक रूपमा भएको हाम्रो सम्पदामाथि मानव निर्मित सम्पदा पनि निर्माण गरेर ब्रिजिङ गर्न खोज्नुभएको छ। यो प्रशंसा योग्य कामको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। टावर 78 मिटर अग्लो बन्नेछ भने टावरको सुरुवाती लागत 2 अर्ब तोकिएको छ। उक्त टावर 13.2 रोपनी जग्गामा बन्नेछ र यसको लागि कम्पनीले 28 वर्षको लागि जग्गा भाडामा समेत लिइसकेको छ। उक्त स्काई टावरको लिफ्ट चढेपछि ग्राउन्ड फ्लोरबाट सिधै 68 मिटर उचाइमा पुगिनेछ भने सबैभन्दा माथि स्काईवाक रहनेछ। 18 महिनाभित्र निर्माण सम्पन्न हुने उक्त स्काईवाक टावर बनाउने जिम्मा अमर कन्स्ट्रक्सनले पाएको छ भने स्टिल स्ट्रक्चरको जिम्मा सेफ स्टिलले पाएको छ। नेपालमा स्काईवाक टावर जुन साउथ एसियामा पहिलोपटक बन्दैछ, यो अब चाइनामा क्यानाडामा एकदमै सफल रूपमा स्काईवाक टावरहरू बनिरहेको, स्काईवाक ब्रिजहरू बनिरहेको परिप्रेक्ष्यमा हाम्रो विदेशमा बस्ने अमेरिकामा अध्ययन गर्ने एकजना साथीले यो कन्सेप्ट इन्जिनियरले यो कन्सेप्ट लिएर आउनुभयो र यसलाई हामीले विधिवत रूपमा रजिस्ट्रेसन गरेर दर्ता गरेर त्यसको लागि हामी सुरुमा 5 जना संस्थापकहरू भएर यो सुरु गरेका थियौँ। यो चाहिँ आकाशमा सिसामाथि हिँड्ने यो प्रोजेक्ट हो। यो लगभग 200 करोड जतिको लागतमा यो सम्पन्न हुन्छ। यसमा केही हुँदैन, अन्डरग्राउन्ड सिधा पार्किङ कार्यालय अफिसहरू पनि अन्डरग्राउन्ड नै रहन्छ। त्यसपछि सिधै माथि गइसकेपछि तपाईँ लगभग 78 मिटरको हारिमा एउटा जुन माथिको स्पेसमा एउटा रो हुन्छ, त्योभन्दा माथि टपमा चाहिँ स्काईवाक हुन्छ जहाँ सिसामा टेकेर तलपट्टि हेर्नुहुन्छ। टावर शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका पर्यटन मन्त्री योगेश भट्टराईले यस परियोजनाले आन्तरिक तथा बाह्य पर्यटनको वृद्धिमा टेवा पुग्नुको साथै नेपालमा विदेशी लगानी भित्र्याउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभएको थियो। आन्तरिक अथवा बाह्य पर्यटकहरूको लागि पनि उपयुक्त हुने जुन स्काईवाक टावरको कन्सेप्ट ल्याउनुभयो विश्वभरि काम गरेका नेपालीहरूको लागि एउटा प्रेरणा दिनेछ। साथै नेपालमा लगानी गर्न इच्छुक रहेका हाम्रा दात्री निकायहरू, संस्थाहरू, मित्र राष्ट्रहरूलाई पनि यसले प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस अर्थमा यहाँहरूलाई यो कामको निम्ति, सफलताको निम्ति यहाँहरू सम्पूर्ण मित्रहरू जो यसमा संलग्न हुनुहुन्छ, तपाईँहरूको सम्पूर्ण टिमलाई म नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट शुभकामना भन्न चाहन्छु। दोस्रो, यो कुनै न कुनै हिसाबले पर्यटन प्रबन्धनसँग जोडिएको छ। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले टावरको निर्माणले देशको भौतिक विकासमा योगदान गर्नुका साथै नेपाललाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। समग्र राष्ट्र निर्माणमा एउटा पर्यटन प्रवर्धन र विकासमा एउटा कोसेढुङ्गा स्काई टावर साबित हुने नै छ, यसमा कुनै दुई मत छैन। तर नेपालको एउटा परिचय नै एउटा यो स्काई टावरले थप्न गइराखेको समेत मैले महसुस गरेको छु। स्काईवाकको निर्माणले देशको पर्यटन विकास र प्रवर्धनमा सहयोग पुग्ने ओन्डस नेपालले जनाएको छ। काठमाडौँमा निर्माण गर्न लागिएको टावरले राजधानीको सुन्दरता अझ बढाउने ओन्डस नेपालका अध्यक्ष इन्जिनियर आकर्षक पोखरेल बताउनुहुन्छ। नेपालको विभिन्न 10 स्थानमा सम्भाव्यता अध्ययन गरिसकेपछि अन्तिममा काठमाडौँको मुटु कमलादीमा यो चिज सबैभन्दा उत्कृष्ट हुन्छ। संसारका हरेक सहरमा हामीले हेर्नुभयो भने टावरहरू देखिरहेको हुन्छौँ। त्यसकै एउटा टावर र त्यसमा स्काईवाक पनि थपिँदा त्यसमा सुनमाथि सुगन्ध हुन्छ भन्ने सोचका साथ हामीले यो टावरलाई यस कमलादीमा चाहिँ सुरु गर्ने सोच राख्यौँ। टावर चढ्नका लागि सर्वसाधारणले निश्चित रकम तिर्नुपर्नेछ भने टावर
दैनिक 4400 जनालाई अवलोकन गराउन सक्ने क्षमताको हुनेछ। टावर अत्यन्तै आधुनिक किसिमको रहने कम्पनीको दावी छ। चीन, क्यानाडा, अमेरिका जस्ता मुलुकमा रहेको यस्तो स्काईवाक टावर नेपालमा पहिलो पटक निर्माण गर्ने प्रयास गरिएको हो। यो आकाश मार्गमा हिँड्न मिल्ने टावरबारे धेरैलाई खुल्दुली छ।